स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण। स्वास्थ्य दर्पणको यो यात्राको आज 7औं वार्षिक उत्सव छ र यो अवसरमा हामी सबैजना यहाँ जमघट भएका छौँ र यही अवसरमा हामीले विभिन्न विधाका स्वास्थ्य दर्पण हेल्थ अवार्ड समेत हामीले यहाँ वितरण गर्दैछौँ र कार्यक्रममा ढिला नगरिकन हामी सुरुवात गर्दैछौँ र आजको यस विशेष समारोहको सभापतित्व ग्रहण गरिदिनुका लागि म यस स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालिका अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै आजको यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि नेपाली कांग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै कार्यक्रममा विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर वंशीधर मिश्रज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि वरिष्ठ पत्रकार तथा नेपाल पत्रकार महासङ्घका पूर्व सभापति किशोर नेपालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै विशिष्ट अतिथिकै रूपमा आसन ग्रहण गरिदिनुहुनका लागि नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्टज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै अतिथिको क्रम यहाँ जोड्न गइरहेको छु। स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रालिका संरक्षक तथा सल्लाहकार प्राध्यापक डाक्टर ऋषि कुमार काफ्लेज्यूलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिकित्सा शास्त्र अध्ययन संस्थान महाराजगंजका डिन प्राध्यापक डाक्टर जगदीश प्रसाद अग्रवालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै स्कुल अफ मेडिसिन काठमाडौँ विश्वविद्यालयका एसोसिएट डिन प्राध्यापक डाक्टर दीपक श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यस्तै औषधि व्यवस्था विभागका महानिर्देशक नारायण ढकालज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम सकिएको छ र यो बीचमा हामी कार्यक्रममा अब राष्ट्रिय गान बजाउँदैछौँ। कृपया राष्ट्रिय गानको क्रममा राष्ट्रिय गानप्रति सम्मान गरिदिनुका लागि आफ्नो स्थानबाट उठिदिनुहोला। सार्वभौम भई फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम भई फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र र अचल ज्ञान भूमि शान्ति भूमि अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहुल जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद छ। हामी टेलिभिजन टक सो स्वास्थ्य दर्पणको यो गौरवमय 7औं वार्षिक उत्सवको क्रममा छौँ र राष्ट्रिय गानपछि हामी कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्न गइरहेका छौँ र आजको यस उद्घाटनलाई हामीले केही फरक तरिकाले गर्ने प्रयास गरेका छौँ र आजको यस कार्यक्रमको उद्घाटन गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई यस स्वास्थ्य दर्पणको प्रोफाइललाई बचाएर उद्घाटन गरिदिनुका लागि हामी हार्दिक आग्रह गर्दछौँ। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण।
कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइसकेको छ र यो बीचमा हामी अब स्वागत मन्तव्यको क्रमलाई जोड्न गइरहेका छौँ र स्वागत मन्तव्य राखिदिनु हुनका लागि हामी स्वास्थ्य दर्पण मिडिया नेटवर्कका सदस्य रेशम अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद। समृद्धि जीवनका लागि स्वास्थ्य शिक्षा र सेवामा हाम्रो अभियान मूल नाराको साथ स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रस्तुति टेलिभिजन टक शोको 7औं वार्षिक उत्सव तथा स्वास्थ्य दर्पण हेल्थ एवार्ड 2075 का अध्यक्षता ग्रहण गर्नुभएका यस संस्थाका प्रबन्ध निर्देशक सन्दीप कुमार श्रेष्ठज्यू र हाम्रो कार्यक्रमलाई स्वीकारेर आउनुभएका आजका प्रमुख अतिथि माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, त्यस्तै गरी ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूमा म मिडिया हाउसको तर्फबाट उहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथै कार्यक्रमलाई स्वीकारेर 7वटै प्रदेशबाट सँगसँगै सम्पूर्ण जिल्लाहरूबाट यस कार्यक्रममा आउनुभएका र आजको विशेष आकर्षण हेल्थ एवार्ड 2075 मा जो आज सम्मानित हुन गइरहनु भएको छ उहाँहरू लगायत सम्पूर्णलाई म यो कार्यक्रममा चाहिँ हृदयदेखि मनैदेखि र मेरो व्यक्तिगत तर्फ र नेटवर्कको तर्फबाट म उहाँहरूलाई विशेष स्वागत गर्न चाहन्छु। र आज मैले यो 7औं वार्षिक उत्सव मनाउँदै गर्दाखेरि अलिकता यो हामीले विभिन्न चरणहरू पार गर्दै आउँदाखेरि हामी यहाँसम्म कसरी आयो र सन्दीप कुमार श्रेष्ठज्यू म आफू पनि एक प्रयोगशाला कर्मी हुँ। म ल्याबोरेटरी सेक्टरको एउटा कार्यमा चाहिँ अब आबद्ध छु र सन्दीप कुमार श्रेष्ठज्यू आफै पनि स्वास्थ्य कर्मी पनि हुनुहुन्छ। उहाँले आफ्नो चाहिँ करियर सबैभन्दा पहिला प्रयोगशाला कर्मीको हिसाबबाट उहाँले आफ्नो करियर सुरु गर्नुभएको थियो। सबैभन्दा सुरुवाती समयमा उहाँले स्वास्थ्य क्षेत्रमा पाइला टेक्ने क्रममा उहाँले एउटा चाहिँ प्रयोगशाला कर्मी भएर उहाँले आफ्नो चाहिँ स्टेप स्वास्थ्य क्षेत्रमा अगाडि बढाउनु भएको। यसै क्रममा उहाँले आफ्नो यो अध्ययन क्रमलाई अगाडि बढाउँदै जाँदाखेरि उहाँले चाहिँ फार्मेसी पनि गर्नुभएको छ, त्यस्तै गरी उहाँले चाहिँ पब्लिक हेल्थ गर्नुभएको छ र पत्रकारितामा अहिले धेरै अनुभवी पत्रकार साथीहरू पनि हुनुहुन्छ, कोही पढेका साथीहरू हुनुहुन्छ, कोही नपढेका साथीहरू हुनुहुन्छ। भनेपछि सन्दीप कुमार श्रेष्ठज्यू भनेको उहाँ आफै पनि एउटा चाहिँ मास कम्युनिकेसन एउटा पढ्नुभएको एउटा चाहिँ पत्रकार मित्र हुनुहुन्छ, साथी हुनुहुन्छ। त्यसै कारण उहाँमा एक किसिमको जुन स्वास्थ्यसँग रिलेटेड जुन विविध विषयहरू उहाँ आफैले पनि ज्ञान गर्नुभएको सँगसँगै पत्रकारितालाई पनि उहाँले चाहिँ नजिकबाट अध्ययन गरेर नजिकबाट चाहिँ बुझ्नुभएको हुनाले चाहिँ त्यसलाई चाहिँ एउटा अनुभवलाई चाहिँ एउटा टिमको माध्यमबाट चाहिँ हामीले यसलाई चाहिँ जुन जनतासम्म चाहिँ हामीले यो टक कार्यक्रम सुरुवाती समय हामीले हिमालय टेलिभिजनबाट प्रस्तुत गरेका थियौँ। त्यसपछि हामीले नेपाल टेलिभिजनबाट चाहिँ +2 HD च्यानलबाट हामीले चाहिँ यसलाई प्रसारण गरेका छौँ। हरेक शुक्रबार 8:30 बजे तपाईँहरूले त्यो प्रोग्राम हेर्नुभएको छ, फिडब्याक पनि दिनुभएको छ। हामीले यसलाई सुधार्दै पनि गइरहेका छौँ। भने आगामी दिनमा पनि त्यस्तै अपेक्षा यहाँहरूबाट हामीले खोजेका छौँ र अबको दिनमा हामीले चाहिँ अब आउँदो चाहिँ सालमा चाहिँ हामीले अलिक पृथक ढङ्गबाट चाहिँ अब हामीले चाहिँ यसलाई लिएर जाउँ कि हो कि भनेर हामीमा छलफल पनि भएको छौँ र अब नयाँ ढङ्ग नयाँ परिस्थितिबाट हामीले चाहिँ आउँदैछौँ। र हाम्रो चाहिँ मूल नारा भनेको हामी चाहिँ के छ भने स्वास्थ्य चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो, बिरामी नहुनु नै सबभन्दा राम्रो कुरा हो। र हामीले यस्तो टक सोमा हामीले चाहिँ विभिन्न प्रदेश दूर दराजमा रहेर डाक्टर साहबहरूसँग विभिन्न चाहिँ अन्तर्क्रिया गरेर त्यसपछि 7वटै प्रदेशमा विभिन्न किसिमका चाहिँ हामीले चाहिँ कष्ट बाधाहरू पुर्याएर हामीले चाहिँ रोग लाग्नबाट कसरी बच्न सकिन्छ भन्ने कुरालाई बढी फोकस गरेर हामीले चाहिँ कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसैले यो कार्यक्रम त्यसरी हामीले अगाडि बढाइरहेका छौँ। आगामी दिनमा अझै हामीले यसलाई परिष्कृत गर्दै लैजान्छौँ। अन्तमा चाहिँ फेरि पनि पुनः एकचोटि चाहिँ कार्यक्रमलाईको सफलता साथै आउनुभएका उहाँहरू सम्पूर्णलाई स्वागत गर्दै र कार्यक्रमको सफलताको कामना गर्छु। हस्त धन्यवाद। धेरै धेरै धन्यवाद। उहाँले स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। स्वास्थ्य दर्पण मिडिया नेटवर्कका सदस्य रेशम अधिकारीज्यू हुनुहुन्थ्यो। पक्कै पनि स्वास्थ्य दर्पणले आज आफ्नो 7औं वार्षिक उत्सव मनाइरहेको छ र स्वास्थ्य दर्पणले स्वास्थ्य शिक्षा र सेवाका सवाललाई आफ्नो एउटा टक सो मार्फत उठान गर्दै आइरहेको छ र हाम्रो पहल पनि पक्कै पनि यही नै हो र यही विषयमा उहाँले आफ्ना स्वागत मन्तव्य सहित राखेर गइसक्नु भएको छ र अब हामी पुस्तक विमोचनतर्फ लाग्दैछौँ। हामीले स्वास्थ्य दर्पण विशेष 3 को लोकार्पण गर्दैछौँ र प्रमुख अतिथि नेपाली कांग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई यस पुस्तकको लोकार्पण गरिदिनु हुनका लागि हामी हार्दिक आग्रह गर्दछौँ।
स्वास्थ्य दर्पण विशेष 3 को लोकार्पण भइसकेको छ। धेरै धेरै धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र पुस्तक विमोचनपछि हामी लाग्दैछौँ अवार्ड समारोहतर्फ। स्वास्थ्यको क्षेत्रमा आफ्नो तर्फबाट योगदान दिनुहुने विभिन्न विधाबाट हामीले विभिन्न व्यक्तित्वहरूलाई स्वास्थ्य दर्पण हेल्थ अवार्ड वितरण गर्दैछौँ। र यो स्वास्थ्य दर्पण हेल्थ अवार्डको बारेमा प्रकाश पारिदिनुहुनका लागि यस स्वास्थ्य दर्पण मिडिया नेटवर्क प्रणालीका अध्यक्ष सन्दीप कुमार श्रेष्ठज्यूलाई हार्दिक आग्रह गर्दछु। धन्यवाद कार्यक्रम सञ्चालिका आदरणीय बहिनी कमला गुरुङज्यू। स्वास्थ्य दर्पण मिडिया नेटवर्कको प्रस्तुति र अहिले नेपाल टेलिभिजन प्लसबाट प्रसारण हुँदै आइराखेको स्वास्थ्य दर्पण कार्यक्रमको 7औं गौरवमय वार्षिक उत्सव तथा स्वास्थ्य दर्पण राष्ट्रिय हेल्थ अवार्ड 2075 का गरिमामय सभाका प्रमुख अतिथि नेपाली कङ्ग्रेसका महामन्त्री आदरणीय व्यक्तित्व माननीय प्राध्यापक डाक्टर शशाङ्क कोइरालाज्यू, विशिष्ट अतिथि पूर्व स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर वंशीधर मिश्रज्यू, त्यस्तै गरी नेपाल पत्रकार महासङ्घका महासचिव रमेश विष्ट लगायत यस कार्यक्रममा विभिन्न सङ्घ संस्था र सङ्गठनबाट पाल्न हुने देशैभरिका आदरणीय महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। पत्रकारिताका धेरै अग्रज गुरुहरू हुनुहुन्छ। मलाई लाग्छ सबै चिज पछिल्लो समय जे गर्दै आयो स्वास्थ्य दर्पणले यसलाई आफ्नो खोज र त्यसको गहिरो बोझ र आफैमा प्रयोगशाला भन्ने मुख्य सिद्धान्त र अनुभवको आधारमा आफूलाई अगाडि बढाइराखेको अवस्था छ। यहाँबाट लाग्न सक्छ हामी यो गर्न सक्छौँ, यो गर्न सक्दैनौँ, यो गरे राम्रो हुन्थ्यो। नेपालको अहिलेको तरल अवस्थामा नेपालको स्वास्थ्य पत्रकारितालाई मात्रै होइन समग्र स्वास्थ्य पत्रकारिता बाहेक क्षेत्रलाई हेर्ने हो भने पनि हामी अन्यलग्रस्त अवस्थामा छौँ। धेरै सिनियर अग्रजहरू यहाँ हुनुहुन्छ। मेरो आग्रह के हो भने हामी जति सक्छौँ सकारात्मक हिसाबले गरौँ, जहाँ जान सक्छौँ सकेको हिसाबले गरौँ। र समग्र बिट पत्रकारिताको सवालमा म के जोड्न चाहन्छु भने हामी काठमाडौँ केन्द्रित छौँ। हुन त हामी स्वास्थ्य पत्रकारको सङ्ख्या पनि न्यून छ होला, हामी 30-40 जना छौँ। तर मेरो आग्रह के हो भने हामी डिसेन्ट्रलाइज हुन जरुरी छ। हामी काठमाडौँमा जति विषयवस्तु पाउँछौँ काठमाडौँ बाहिर निक्ल्यो भने त्योभन्दा गहन र हामीले उत्थान गर्नुपर्ने विषयहरू पाउँछौँ। त्यही मूल उद्देश्यको साथ स्वास्थ्य दर्पण मिडिया नेटवर्क देशका 7वटै प्रदेशलाई आफ्नो कार्यक्रम निर्माणको क्रममा पुगेको छ। र लाग्छ मलाई हामी जे गरेका छौँ सकारात्मक हिसाबले राम्रा पक्षलाई राम्रोसँग लिएर आएका छौँ, नराम्रो पक्षलाई पनि हामी टेबलमा बसेर यो गर्न पाए राम्रो हुन्थ्यो भन्ने सन्देश त्यही छोडेर आएका छौँ। हामी बिर्सिसकेका अनुभवहरू, उहाँले गरेका सृजनाहरू या ती विधागत विकास हुन सक्छन् या संस्थागत विकास हुन सक्छन्, त्यसलाई हामीले हाम्रो टेलिभिजन कार्यक्रममा प्रस्तुत गरेका छौँ। पछिल्लो समय हामीले देश 3 तहमा गइसके पछाडि हामीले त्यही 3 तहलाई जोड्ने प्रयास पनि गऱ्यौँ, प्रदेश वाइज पनि गऱ्यौँ। जति गऱ्यौँ हामी सकारात्मक दृष्टिकोण र विचारले अभिप्रेत भएर गरिराखेका छौँ। यो कुरा यहाँहरूलाई अवगत नै छ। अर्को कुरा लाग्न सक्छ यहाँहरूलाई, प्राय टेलिभिजनले आफ्नो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि एउटा केक काटेर मनाएको पनि देख्न सक्छौँ हामी। मिडिया हाउसले पनि आफ्नो त्यो हिसाबले नै एउटा आफ्नो अफिसमा मनाउँदै गर्छ। आज स्वास्थ्य दर्पण एउटा टक सो नेपालको टेलिभिजन इतिहासमा एउटा पहिलो कार्यक्रम हो जो हामीले प्रयास गरेका छौँ। टक सो आज म सन्दीप श्रेष्ठ देशको कुना काप्चामा यी ब्रान्डमा हिँड्छु भने मेरो एउटा सपना हो, मेरो एउटा खुसी हो र एउटा मेरो गर्व पनि हो। त्यसैले यसको वार्षिक उत्सव किन नमाउने, यो परिकल्पनाको साथ हामीले यसको गौरवमय 7औं वार्षिक उत्सव मनाइराखेका छौँ। अर्को कुरा हामी हेल्थ अवार्डको कुरा छ। हुनसक्छ यसको आफ्नै खालको मापदण्ड छन्। हाम्रो जुरी टिम थियो, आदरणीय व्यक्तित्व चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ, मिडियाबाट अधिवक्ता हुनुहुन्छ, सबैसँग हामीले कन्सल्ट गऱ्यौँ। देशबाट करिब 60 देखि 70 जना चिकित्सकहरूको लिस्टिङ गऱ्यौँ, जसमध्ये उहाँहरूको अनुभवलाई हामी राख्यौँ, छलफल गऱ्यौँ र सबैजना उत्तिकै प्रबल हुनुहुन्थ्यो, सबल हुनुहुन्थ्यो, जसमध्ये हामीले सबैको कम्पेरिजन गर्दाखेरि छुट्याउन सकेनौँ। तर पनि हामीले जति बुझ्यौँ, जे बुझ्यौँ, हाम्रो कार्यक्रम निर्माण गर्दाखेरि प्रत्यक्ष उहाँहरूसँग हामीले गरेका सामिप्यता सहभागिताका आधारमा हामीले उहाँहरूलाई अवार्ड गरेका छौँ। यो अवार्ड प्रत्येक वर्ष हामी गर्दै जानेछौँ। धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यो पटक हामीले 7वटा प्रदेशबाट 7 जना चिकित्सक, चितवन यो संस्था अहिलेसम्म रहेको अवस्थाले गर्दा म चितवनबाट आफ्नो पत्रकारिताको इतिहासलाई जोडेको हिसाबले चितवनलाई माया गरेर एउटा बिदामी थपेका छौँ। 8 जना चिकित्सकहरू हुनुहुन्छ र त्यसमध्ये एउटा युवा चिकित्सक जसले आफ्नो पेसा बाहेक पनि आफ्नो दायित्व, आफ्नो नेतृत्वलाई गाउँ दूर दराजमा गएर जसले आफ्नो सेवालाई प्रवाह गर्नुभयो, चिकित्सकको हिसाबले गर्नुभयो, सामाजिक हिसाबले गर्नुभयो, त्यस्ता चिकित्सक गरेर हामी 9 जना चिकित्सकलाई अवार्ड गर्दैछौँ। 2 जना स्वास्थ्यकर्मी जसले प्रयोगशालाको नीतिगत विकास गर्नुभयो, त्यो विकास सम्बन्धित निकायलाई घचघचाउनु गयो, त्यो सङ्गठनले हुनसक्छ, आफ्नो पेसागत हिसाबले हुनसक्छ।
हामी एकजना स्वास्थ्यकर्मी दूरदराजमा रहेर सङ्कटकालमा उहाँको आफ्नै खालको कथा व्यथा छ। राति कहिले सेनालाई बोकेर जङ्गलमा उपचार गर्न जानुपर्ने, कहिले माओवादीले जानुपर्ने, त्यो सङ्कटकालको त्यो दर्दनाक अवस्थाबाट आफ्नो सेवालाई निरन्तरता दिने स्वास्थ्यकर्मी, हामी 2 जना स्वास्थ्यकर्मीलाई सम्मान गर्दैछौँ। त्यस पछाडि हामीले एउटा संस्कार बसाल्न पनि जरुरी छ। हामी 30 देखि 40 जना पत्रकारहरू छौँ। हामी 4 दिशातर्फ मुन्टो बटार्यौँ भने यसको समृद्धि हुन गाह्रो पर्छ। हामी एकै ठाउँमा रहनुपर्छ, एउटै छाताभित्र अट्नुपर्छ। त्यही मूल सिद्धान्तको साथ हामीले अग्रजबाट सुरुवात गरेका छौँ, जसले विधागत र संस्थागत विकासमा जोड गर्नुभयो। आदरणीय स्वास्थ्य अग्रज पत्रकारहरूलाई हामीले सम्मान गरेका छौँ। 6 जना स्वास्थ्य पत्रकारहरू हुनुहुन्छ, धेरै काबिल पत्रकार साथीहरू हुनुहुन्छ। हामी कर्मिक रूपमा तपाईँहरूलाई सम्मान गर्नेछौँ। र यो सम्मानको संस्कार जसरी स्वास्थ्य दर्पण मिडियाले आज गरेको छ, प्रत्येक मिडियाका साथीहरू यहाँ हुनुहुन्छ, तपाईँबाट सुरुवात गरौँ। आखिर के हो? यही हो, हामी एउटै फिल्डमा काम गर्छौँ। प्रत्येक हाम्रो अफिस र प्रत्येक हाम्रो कोठाको भित्तामा हाम्रो आफ्नो संस्थाको बोर्ड भइदियो भने त्यो आत्मीयता बिहान उठ्दा र बेलुका शुद्धसम्म देखिन्छ। त्यसले हामी बिचको आत्मीयता बढाउँछ भन्ने मलाई लाग्छ। त्यही उद्देश्यले हामी स्वास्थ्य साथीहरूलाई, स्वास्थ्य पत्रकारिता बिटमा काम गर्ने साथीहरूलाई पनि अवार्ड गर्दैछौँ। अर्को कुरा यहाँ मुख खोल्नै पर्छ। यत्रो कार्यक्रम गरिरहेछ एउटा टेलिभिजनले, केक काटेर अफिसमा कार्यक्रम बनाउँदै गर्दा स्वास्थ्य दर्पण चितवनमा स्थापित छ अहिले पनि। हो, यसको कर्पोरेट काठमाडौँ छ, म काठमाडौँ बस्छु, मेरो टिम काठमाडौँबाट काम गर्छ, तर यसको अफिस चितवन हो, त्यसको छुट्टै भाव छ। तर पनि यत्रो कार्यक्रम भव्य भइरहेछ, कसरी भइरहेछ, कसको ब्याकअप छ, कुन हिसाबले गरिरहेछ, धेरैलाई खुल्दुली लाग्न सक्छ। म भन्छु संस्थाको प्रमुखको हिसाबले, यो कार्यक्रम प्रस्तुताको हिसाबले, परिकल्पनाको हिसाबले, समग्र आफूले नेतृत्व गर्दै गर्दाखेरि स्वास्थ्य दर्पण सक्दासम्म गर्छ, रोडमा आउँदासम्म पनि गर्छ, जति बेलासम्म गर्छ, जुन दिन सक्दैन हात उठाउँछ, इमान्दार साथ हिसाबले। त्यसैले म भन्छु सबै कुरा गर्न पैसा चाहिन्छ, आर्थिक पाटा बडा महत्त्वपूर्ण छ, बजारको पाटा महत्त्वपूर्ण छ। यो बुझेका छौँ हामीले। अत्यन्तै दर्दनाक र अत्यन्तै कठिनाइ साथ यहाँ आर्थिकको कुरा मात्रै होइन, विविध पक्षहरू जोडिन्छन्। त्यसैले गर्दाखेरि धेरै चुनौतीका बिच हामीले यो स्वास्थ्य दर्पण मिडियालाई अगाडि बढाइराखेका छौँ। र युवा पुस्तालाई मेरो आग्रह के हो भने हामी अब अग्रजबाट सिकौँ, रचनात्मक बनाऊ, अध्ययनशील बनाऊ र यस्ता कार्यक्रमबाट आफूलाई पनि त्यही ढाल्ने कोसिस गरौँ। हामी अब गहन अध्ययनमा जान जरुरी छ, रिसर्चमा जान जरुरी छ। अबको पत्रकारिता रोग के हो मात्रै होइन, वास्तवमा पत्रकारले रोगको बारेमा जान्न जरुरी छैन, तर गहन अध्ययन हुन जरुरी छ। र अर्को कुरा, स्वास्थ्य क्षेत्रमा पछिल्लो समय पत्रकार र एउटा स्वास्थ्य संस्था र डाक्टर बिचको जुन खालको खाडल छ, त्यो खाडललाई हामीले जोड्न जरुरी छ, पूर्ण जरुरी छ। जबसम्म हामीले दुई पक्ष बीच आफ्नो आत्मीयतालाई जोड्न सक्दैनौँ र आत्मीयता भर्न सक्दैनौँ, न हाम्रो पत्रकारिताले कुनै अर्थ राख्छ, न तपाईँहरू स्वास्थ्य क्षेत्रमा लगानी गर्ने, स्वास्थ्य क्षेत्रमा काम गर्ने स्वास्थ्यकर्मी, चिकित्सकहरू हुनुहुन्छ, लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँले गरेका कुराहरू पोजिटिभ हिसाबले आउन सक्दैन। हामी आज डराउनु पर्ने अवस्था छ। एक ठाउँमा बस्ने वातावरण गरौँ, किन हामी एउटा परिवार हो। र अर्को कुरा, स्वास्थ्य सेवा विभागका साथीहरू यहाँ हुनुहुन्न, आदरणीय व्यक्तित्वहरू, किन भन्दाखेरि स्वास्थ्य दर्पण मिडिया उहाँहरूसँग पैसा माग्न गएन, प्रपोजल प्रस्तुत गर्न गएन र उहाँहरूसँग कहिले पनि आर्थिक हिसाबले सम्बन्ध राखेन र उहाँलाई नेगेटिभ हिसाबले समाचार सम्प्रेषण गरेन। त्यसैले उहाँहरूले चिन्नुहुन्न। थाहा छ उहाँहरूलाई स्वास्थ्य दर्पणले के गरिरहेछ भन्ने कुरा, तर उहाँहरू आज उपस्थित हुनुहुन्न। साँच्चै यो एउटा दुःखलाग्दो अवस्था हो। के अब यी सरकारी निकायका सचिवहरू, मन्त्रीज्यूहरूलाई, विभागीय आदरणीय व्यक्तित्वहरूलाई अब कि नेगेटिभ मुभमेन्टबाट जान जरुरी हो? सकारात्मक सम्प्रेषण गर्ने मिडियाका यस्ता गतिविधिमा उहाँहरू सहभागी हुन जरुरी छ। आज सरकारले गर्नुपर्ने काम मिडिया हाउसले गरिराखेको छ, उहाँहरूले गर्व गर्न जरुरी छ। त्यो कुरा आज हामी यहाँ सो गर्न सकेनौँ, ठिकै छ। आगामी वर्षमा उहाँहरू पक्कै पनि आउनुहुनेछ। यति भन्दै मेरो आफ्ना केही भनाइ यहाँ राख्दै बिदा हुन चाहन्छु र समापनको समयमा केही कुरा राख्नेछु। धन्यवाद। नमस्कार सबैलाई। म मीरा राज भण्डारी अमात्य, म पत्रकार, नेपाल पत्रकार महासङ्घ केन्द्रीय लेखा समिति सदस्य। अब हामी यो डाक्टर साहबहरूलाई हामीले र त्यस्तै गरेर स्वास्थ्यको क्षेत्रमा विभिन्न योगदान पुर्याउनु हुने महानुभावहरूलाई हामी सम्मानित गर्दैछौँ। त्यसका लागि म क्रमशः प्रमाणपत्र वितरणका लागि प्रमुख अतिथि डाक्टर शशाङ्क कोइराला, त्यस्तै गरेर सम्मानित हुने व्यक्तित्वको लागि माला लगाइदिनु हुन म पत्रकार महासङ्घका महासचिव रमेश विष्ट, र त्यस्तै गरेर खादा लगाइदिनु हुनका लागि म नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिसका महासचिव श्री मनोज खर्ती मगरज्यूलाई आग्रह गर्दछु। 7वटै प्रदेशबाट जम्मा 9 जना चिकित्सकहरू हामीले छानेका छौँ। त्यसमध्ये प्रदेश नम्बर 1बाट प्राध्यापक डाक्टर सञ्जीव कुमार शर्मा धरानबाट हुनुहुन्छ।
डाक्टर श्याम सुन्दर दास, वरिष्ठ बालरोग विशेषज्ञ, दास क्लिनिक वीरगञ्ज। परिवार पनि यहाँ पाल्नु भएको हुनुहुँदो रहेछ, त्यसैले उहाँलाई पनि यो अवार्ड लिनको लागि सहजीकरण गरिदिनको लागि म अनुरोध गर्दछु। धेरै धेरै बधाई छ डाक्टर श्याम सुन्दर दासज्यूलाई। डाक्टर मदन कुमार पिया, वरिष्ठ क्यान्सर रोग विशेषज्ञ, नेसनल हस्पिटल एन्ड रिसर्च सेन्टर जावलाखेल ललितपुर। त्यसै गरी सम्मानित व्यक्तित्वमा 5 नम्बर प्रदेशबाट डाक्टर सुरेश कुमार कनोडिया, उहाँ नेपालगञ्जबाट हुनुहुन्छ। डाक्टर सुरेश कुमार कनोडिया, उहाँलाई धेरै धेरै बधाई छ। त्यस्तै गरेर सम्मानित व्यक्तित्वमा डाक्टर निरेश थापा, प्रदेश नम्बर 6बाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ, जुम्लाबाट। डाक्टर निरेश थापा। सम्मानित व्यक्तित्वमा प्राध्यापक डाक्टर श्यामराज रेग्मी। त्यस्तै प्रदेश नम्बर 7बाट डाक्टर चन्द्रप्रकाश पाण्डेजी हुनुहुन्छ, सम्मानित व्यक्तित्वमा। उहाँ धनगढीबाट प्रतिनिधित्व गर्दै हुनुहुन्छ। चार नम्बर प्रदेशबाट डाक्टर भरत बहादुर खत्री, उहाँको परिवारसहित म सम्मान पत्र ग्रहण गर्नुहुन म अनुरोध गर्दछु। अब हामीले सम्मानित सबै व्यक्तित्वहरूलाई धेरै धेरै हार्दिक शुभकामनासहित सम्मानित व्यक्तित्वहरूमध्येबाट डाक्टर मदन कुमार पियाज्यूलाई आफ्नो केही मन्तव्यहरू दिनुहुन अनुरोध गर्दछु। नमस्कार। समारोहका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, सम्पूर्ण विशिष्ट तथा अरू महानुभावहरूमा नमस्कार। यो एक किसिमले प्राइड पनि हो यो उमेरमा आएर यस्तो सम्मान पाउनु र साथै सबैको साथमा, र त्यसमा पनि डाक्टर शशाङ्क कोइरालाको हातबाट पाउनु चाहिँ ठुलो भाग्यमानी हो। कारण के भने हामी सबभन्दा पहिले 1994 होला सायद भेट भएको। यो बिपी क्यान्सर हस्पिटल बनाउने बेलामा हामी चाहिँ बोर्ड मेम्बर थियौँ र त्यो बेलामा चाहिँ हाम्रो भेटघाट भएको थियो र 2-3 वर्ष निकै रगडियौँ त्यसको लागि। र त्यसपछि उहाँ चाहिँ राजनीतिमा लाग्नु भएपछि भेटघाट चाहिँ धेरै कम भयो, किनभने हामी राजनीति गर्न जान्दैनौँ, राजनीति गर्न फुर्सद पनि छैन डाक्टरलाई। उहाँ पनि त्यस्तै हुनुहुन्थ्यो, धेरै बिजी हुनुहुन्थ्यो पहिला आँखामा हस्पिटलमा हुँदाखेरि। र त्यसपछि हाम्रो अर्को राज्य मन्त्रीज्यू डाक्टर वंशीधर मिश्रज्यू, उहाँसँग पनि धेरै वर्षपछि भेट भयो। राजनीतिक कारण होइन, हाम्रो चाहिँ युजुअली स्वास्थ्यको हिसाबबाटै हुन्छ। र हाम्रो सन्दीपजीसँग पनि धेरै भएको छैन भेटघाट भएको। उहाँ पनि चितवनकै रहेछ, म चाहिँ अब सेकेन्ड चितवन भनौँ। घर चाहिँ बन्दीपुर हो, तर चितवन भने पनि म खासै चितवनमा चाहिँ बसिनँ। त्यो नाताले चाहिँ हाम्रो जोडियो। र अरू डाक्टर साहबहरूसँग त अब भेटघाट हाम्रो कन्फरेन्सहरूमा अरूमा भेट हुन्छ। जे होस्, आजको जुन सम्मान कार्यक्रम उहाँले सुरु गर्नुभएको छ त्यो धेरै नै सराहनीय कुरो हो। र यसले चाहिँ हाम्रो स्वास्थ्यकर्मी तथा स्वास्थ्यमा लागेका अथवा अरू चिजमा लागेकाहरूलाई पनि धेरै हौसला हुन्छ। खास गरेर हामी चाहिँ अब उमेर ढलेको अवस्थामा यस्तो पाउनु पनि र धेरै राम्रो कुरा हो। जिउँदैकै सम्मान पाउनु र मरेपछि पाउनुमा धेरै फरक पर्छ। हामीले सम्मान पाएकोमा म साथै सम्पूर्ण हाम्रो अरू डाक्टर साहबहरूलाई, जुन सेकेन्ड जेनेरेसनको डाक्टर साहब भन्छु म, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई गर्दै
मलाई यो सम्मान दिनुभएकोमा म धेरै धन्यवाद हुन चाहन्छु र सम्पूर्ण यहाँ उपस्थितलाई पनि म नमस्कार भन्दै म आफ्नो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। नमस्कार। स्वास्थ्य क्षेत्रको सबै कुरा कार्यक्रम स्वास्थ्य दर्पण।